त्यही त घरभित्र कुरा मलाई घरमै लुकाउन पनि अब घरभित्रै राखौँ, अब पैसा सैसा दिन्छन् भने ठिकै छ भन्ने कुरामा थिएँ म। अब उहाँले मलाई बाध्यता गराइदिनु भयो क्या अब आउनलाई यहाँ। आज तपाईँ क्राइम टिभीको स्टुडियोमा कसरी आइपुग्नु? ए अब उहाँले फर्स्टमा राम्रोसित कुरा गरेर पैसा दिन्छु भन्ने कुरामा त मैले अब ठिकै छ, हल्का पैसा छैन होला, बिस्तारै अब बिस्तारै गर्दै दिनुहुन्छ होला भने मैले बुढीलाई रोकाएको अहिलेसम्म। अनि उहाँले चाहिँ लास्टमा चाहिँ अब जे गर्छस् गर भन्ने कुरामा आएपछि अनि म यहाँ आउन बाध्य भएँ। उहाँले यो गर्दा पनि अझै उल्टै उहाँबाट ऊ हुन्छ भनेपछि, जस्तै यो जे कुरा हो नि त त्यो हो नि त, जस्तै मैले यतिकै नराम्रो आधार जे त पाएको थिएँ भने प्रुफको आधारमा बोलेको छु, जस्तै खाता चाहिँ उहाँको प्रयोग गर्यो, पैसा मैले लिएको होइन भन्ने खालको आरोप छ के भन्नु मलाई? हजुर यस्तो मलाई त्यही त भने त हजुरलाई मैले त स्टेटमेन्ट दिएँ नि त, जुन मैले स्टेटमेन्ट दिँदाखेरि मैले अहिले पनि भनेको छु नि त, 4 लाख रुपियाँ उहाँहरूले पहिला खाएको हो होइन। स्टेटमेन्ट गर्दा म मुगुबाट आउँदैन, उहाँले पहिलो लटमा नेपालबाटै पठाउनु भन्दा उहाँहरूले खाएकै हो, पछिको पैसा उहाँले इन्डियनलाई दिए मैले भनेको हो क्या, इन्डियनलाई दिए पनि नभए इन्डियनले न मेरो चिन्जान छ न इन्डियामा गएर म कसैसँग बोल्न सक्नेवाला छु होइन। मैले चाहिँ पैसा नदिउँ त्यहाँ पुगेपछि दिने भन्दाखेरि उहाँले पनि पहिला पनि त्यही कुरा भयो, 4 लाख पहिला लिइसक्नु भएको थियो, त्यसपछि चाहिँ पुगिसकेपछि मात्र दिने पैसा हाम्रो सम्झौता भयो। अब उहाँले चाहिँ के भन्नुभयो कि ल आफ म हुँ, म घरको मान्छे म हो, जे भए पनि जेठोघाटो मान्छे, मैले चाहिँ होइन तँलाई नगर्ने कारणले पैसा फसेपछि पनि म तँलाई पैसा होइन यति या यसले गएर हामी बिचबाट गएर अलपत्र गरेर फिर्ता आउनु पऱ्यो भने पैसा फसेपछि पैसा म दिन्छु होइन, त्यो जे फसे पनि तेरो फसे, मेरो पैसा दिएर भए पनि जग्गा दिएर भए पनि म तँलाई ऊ गराउँछु के, उहाँले त्यो भनेको उद्धार गर्छु मैले दिएर भए पनि हजुर हजुर। त्यहाँ चाहिँ फेरि टुकटुक भन्दो रहेछ कि यो टेम्पोलाई, टेम्पोमा चढ्दाखेरि मैले ठ्याक्क यस्तो चेक गर्दाखेरि मेरो गोजीभित्र मेरो पैसा पनि त्यहाँभित्र छ, मेरो मोबाइल पनि त्यहाँभित्र छ गोजीभित्र छ, अनि त्यो डकुमेन्टहरू हुन्छ नि जुन पेपर यहाँ जस्तै प्लेन टिकट यहाँको इन्सुरेन्स गरेको त्यो सबै पेपर छ, पासवर्ड मात्र थिएन कि, पासवर्ड मात्र नहुँदाखेरि त मैले डिस्कस गर्न लगाएँ त्यसलाई, ल मेरो पासवर्ड मात्र हराउने, पैसा नहराउने, यो नहराउने, कसरी हरायो भनेर डिस्कस गरेँ। अनि उसले अगाडि पनि कस्तो भनेर चाहिँ ल तिम्रो भोलि बिहान भोलि बेलुकाको भिजा आउँछ, भोलि बेलुकाको छ, भोलि बेलुका तिमी उड्ने हो, बिहान म उड्ने भने पासपोर्ट आएसम्म त मैले ठिकै छ, ल पेपर भिजा आउँछ भन्दाखेरि ल ठिकै छ भन्ने भयो कि, जब मेरो पासपोर्टै छैन भने त म कसरी जाने? त्यही कारण मैले उसँग अब बोलाबोल गर्दाखेरि उसले चाहिँ यहाँ नजाउँ, होटलमा गएर कुरा गर्नुपर्छ, यहाँ अहिले पुलिस मैले पुलिस बोलाए पनि के छ र त मेरो होइन, मेरो पासपोर्ट तिमीसँग मैले ब्याग तिमीलाई दिएँ, तिमीसँग मोबाइल नहराउने, पैसा नहराउने, पासपोर्ट मात्र कसरी हराउँछ भन्ने भयो कि कुरा। कम्बोडियाको पुलिससँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ त्यो जुन त्यो थाई उयर थाइयर थियो क्या, थाइयरमा आयो, त्यो थाइयरको टिकटमा गएर कुरा गर भन्दाखेरि हामी थाइयरको कुरामा गर्दाखेरि उसले चाहिँ के भने कि हामीले केही गर्न मिल्दैन यहाँ होइन, तिमीले चाहिँ उता उहाँ चौकी गएर केस गर्नुपर्छ भने कि उसलाई त्यहाँ समात्दै समातेन क्या, खोइ उहाँहरूको लिङ्क सिङ्क के थियो भन्थे, अनि त्यो कारणले चाहिँ अनि अब यसो गर्दाखेरि कतिखेर चाहिँ मिडियामा जाने पनि जाऊ नि त, त्यो जाने भए जाऊ, तिमीहरूको म 24 घन्टाभित्र निस्किहाल्छु होइन, म गएर अझ उल्टो तेरो लाइफ ड्यामेज गरिदिन्छु भन्ने कुरा पनि आयो। अब उहाँ उल्टो भन्नुहुन्छ कि पैसा म तैँले केस हाले पनि म यहाँ एक वर्ष जेलै जम्ला भन्ने जस्तो कुरा, कतिखेर चाहिँ यहाँ मेरो पावर छ म निस्किहाल्छु, तेरो लाइफ ड्यामेज बनाइदिन्छु भने जस्तो कुराको कारणले चाहिँ म आउने यहाँ बाध्य भएँ। दर्शक पनि आज हाम्रो स्टुडियोमा गुनासो गर्दै मुगु राराका स्थानीय बासी आउनुभएको छ, उहाँको गुनासो आफ्नै काका सिंहबहादुर मल्लले फ्रान्स पठाउँछु भनी ठगी गरेको उहाँको आरोप छ। विशाल मल्लको आरोप के हो प्रष्ट यस भिडियो रिपोर्टमा। नमस्ते, मेरो नाम विशाल मल्ल। यो हाम्रो यो जुन फ्रान्स जाने कहानी कसरी आयो भनेपछि लगभग योभन्दा 6-7 महिना अगाडिदेखि यो कहानी हो। त्यतिखेर कस्तो भयो भनेपछि लगभग एकजनालाई हाम्रो नाता पर्नेलाई उहाँले युरोप पठायो भनेर हाल्नु भएको थियो क्या, जस्तै कोही भन्नाले आफ्नै ठुलो बाउ हजुर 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 तपाईँको बाबाको दाइ हजुर दाजु एउटै 13 दिने एउटै बाउको छोरा दुईजना मेरो बाउ हजुर म उहाँ जस्तै अनि हाम्रो कसरी कहाँ यो सुरु कसरी भने उहाँले एकजना पठाएछ भन्नुभयो, जस्तै उहाँसँग उहाँ यहाँ काठमाडौँ हुनुहुन्थ्यो होइन, उहाँसँग हाम्रो भइरहेको थिएन, ठ्याक्कै बुवा बित्नु भयो क्या, त्यही लगभग 7 महिना बढी भयो होइन, बुवा चाहिँ माथि त्यो यार्चा गुम्बाको लागि जानुभएको थियो जडीबुटीको लागि कटुको, त्यसको क्रममा बित्नुभयो, माथि मुगुकबाट ल्याएर आयौँ, त्यसपछि मैले क्रियाशिया भइसकेपछि लगभग त्यसपछि त्यही दसैँपछि लगभग अनि हाम्रो दसैँपछि कस्तो भयो भने चाहिँ ठ्याक्कै हाम्रो मेरो बुढीले चाहिँ उहाँलाई वाट्सएपमा ल यसो यसो भनेपछि गर्नु रोमानिया पठाइदिनु न भन्ने भयो क्या, उहाँले रोमानिया पठाउनु भयो, दुवै बुढाबुढीलाई पठाइदिनु भन्दाखेरि रोमानिया किन जानु परेर त म तँलाई फ्रान्स पठाइदिन्छु होइन, 70-70 हजार खाने किन चाहियो, तँलाई म 12 लाखमा पठाइदिन्छु भन्नुभयो पहिला उहाँले फर्स्टमा चाहिँ के, ल ठिकै छ ल पठाइदिने पछि अप्लाई गर्नु भन्यो, मेरो पासपोर्ट अनि नागरिकता फोटोहरू मैले पठाइदिएँ,
अनि त्यसको लगभग कति पछि आयो एउटा लगभग ल यो नोभेम्बरको महिनातिर होला त्यतिखेर ल अब यसो यसो भिजा आयो भने एउटा एउटा कागज एउटा पेपर हुन्छ नि त जस्तै उहाँ वाट्सएपमा हालिदिनु भयो उहाँले ल त्यसपछि उहाँले 4 लाख रुपियाँ चाहियो अब टिकट र पहिला चाहिँ हाम्रो इन्डियाबाट जाने कुरा भएको थिएन जुन पहिला फर्स्ट हुँदाखेरि यहाँ काठमाडौँबाटै हुँदाखेरि अब इन्डिया के अरे जस्तै भिजा आयो तिमीहरूको 20 डिसेम्बरमा चाहिँ तिमीहरू फ्रान्स पुग्नुपर्छ होइन अनि यहाँ तिमीहरूको 18 यहाँ त्यसैकारलाई अहिले पहिला टिकट र भिजाको पैसा 4 लाख रुपियाँ हालिदिनु भन्नुभयो यहाँ अनि मैले मसँग त्यतिखेर पैसा थिएन कि तत्कालै तत्कालै पैसा नहुँदाखेरि मैले के भनेको अहिले पैसा यसो यसो छैन अब फ्रान्स जाने भएपछि त यत्रो पैसा लोन कसैले दिँदा पनि दिँदैन मलाई अनि अब मैले जग्गा बेच्नुपर्छ नत्र हुँदैन भन्ने कुरा भयो अनि जग्गा बस्दाखेरि बाजेलाई सोध्नु पर्थ्यो जग्गा अहिले हाम्रो बुवाहरूको भागको सबै जग्गा चाहिँ बाजे हुनुहुन्छ बाजेकै नाममा छ अहिलेसम्म पनि अब बाजे पनि भर्खर अस्ति आएर जानुभयो अनि बाजेकै नाममा छ अनि बाजेलाई म उहाँले भन्नुभयो विशालको यसो भिजा आयो ल बेच्नु पऱ्यो ऊ भनेर उहाँलाई होइन उहाँलाई भन्दाखेरि ल ठिकै छ बेच्न त होइन तँलाई पछि राम्रो हुन्छ भनेपछि भन्नुभयो कि बाजेले अब भिजा विदेश सिदेश गएपछि पैसा सिसा कमाउलास् तँलाई पछि राम्रो होला भनेर ल बेच भन्नुभयो अहिलेसम्म कसैको नाममा जग्गा दिनुभएको थिएन फर्स्टमा मेरो नाममा दिनुभयो क्या अनि मेरो जस्तै मेरो र अब मम्मीको होइन भाइ छ एउटा कान्छी मम्मीबाट उहाँ र मेरो चाहिँ कस्तो भन्छ अब दुईजनाले बाँड्नुपर्ने थियो ठ्याक्कै रोडको तलको जग्गा 5 मिटर मैले लिएर 6 मिटर उहाँहरूले राखेको थिएँ अनि मैले 5 मिटर बेचेको त्यो जग्गा पनि पहिला चाहिँ 27 लाखमा बेच्ने किन्ने कुरा थियो जुन 27 लाखमा बेच्दाखेरि बेच्ने भने मगा जब पछि मेरो भिजा आयो भनेपछि उसले मान्छेले पनि अब टाइम ऊ फाइदा लिन खोज्दाखेरि उहाँले चाहिँ अब म पछि 19 लाखभन्दा बढी दिँदैन भन्यो क्या अनि भन्दाखेरि ल ठिकै छ 19 लाखै दिन्छु भने 19 लाख दिँदाखेरि त्यो जग्गा बुवाले चाहिँ उहाँहरूको त्यही कारोबारमा पैसा ऊ रहेछ क्या सङ्गतैमा भएपछि मैले 2 लाख रुपियाँ बाँकी रहेछ बैङ्कको तिर्न मैले पहिला 2 लाख रुपियाँ तिरेँ बैङ्कको पैसा तिरेँ कृषि विकास बैङ्कको लोन थियो त्यो तिरिसकेपछि मैले अनि उहाँलाई 2 लाख रुपियाँ पठाएँ ल त्यो आइसक्यो भन्दाखेरि जब प्लेन टिकट थिएन कि त्यहाँ त्यहाँदेखि म ड्युच यति यहाँ पुग्नुपर्ने भने म गाडीमा आएँ के अरे बाजे र ऊहरू के अरे बुढीले अब जग्गाको प्रोसेसमा थिएँ म आएँ म आएर 2 लाख रुपियाँ पठाइसकेको थिएँ पहिला जग्गा बेच्नुभन्दा अगाडि क्या नामसारी गरिदिन्छु भनेर फेरि 2 लाख रुपियाँ पठाइदिएँ 4 लाख रुपियाँ पठाइदिएँ यहाँ आएर त हाम्रो त भिजा आइसक्यो अब हामी त डिसेम्बर यति यतिमा त उड्ने भन्ने भयो नि त यहाँ आएर डक्क यहाँ आएपछि चाहिँ मसँग 2 जना अरू पनि आउनुभएको थियो कि उहाँ मुगुकै उता कार्मरोङ गाउँपालिकाका 2 जना भोटेहरू आउनुभएको थियो कि अनि उहाँहरूलाई चाहिँ उहाँले म 2 जनाबाट पैसा लिइसकेको छु तिम्रो पैसा मात्र लिन बाँकी हो भन्नुभएर 4 लाख रुपियाँ अब लिइसकेको छु टिकटको पैसा पनि लिनुभयो उहाँलाई मैले यहाँ आएर सोद्धाखेरि मैले हामीले खालि चेक मात्र दिए पैसा दिएको छैन भन्नुभयो क्या उहाँहरूले अब त्यसपछि हामी यहाँ छाया सेन्टर छ नि त यहाँ अब ठमेलको त्यहाँ बायोमेट्रिक गर्न जाने तिमीहरूको भिजा हामीले यस्तो हुँदाखेरि अब भिजा आयो होइन हामी त डिसेम्बर यतिमा जाने भनेर आयो नि त यहाँ त भिजा आयो भनेर त्यसपछि यहाँ बायोमेट्रिक गर्नुपर्छ यसो यसो भनेपछि ल ठिकै छ तिमीहरूको 1 हप्ता बिताइहाल्छ तिमीहरू डिसेम्बर 18 यहाँबाट उड्ने हो भनेको भनेपछि अनि हामी चाहिँ बायोमेट्रिक गर्न गयौँ अनि म लगायो 2 जना अरू अनि र एक गयौँ अनि गएर आइसकेपछि त्यसपछि उहाँहरूले चाहिँ कस्तो नि उहाँ हल्का भोटेहरू उहाँहरू चाहिँ हल्का झन्डाले नपढे हुन कारण उहाँहरूले चाहिँ त्यो जिमेल सिमेल एकाउन्ट दिए हुन्छ नि त त्यो डकुमेन्ट बनाइदिँदाखेरि उहाँहरूले चाहिँ उहाँहरूको आफ्नै हाल्नुभएको थियो जुन थियो त्यहीमा गर्नुभयो मैले चाहिँ अनि यो जिमेल चाहिँ किन अर्काको हाल्ने न फोन नम्बर चाहिँ मेरो आफ्नै हाल्नुपर्छ भने मैले आफ्नै हालेँ अनि आफ्नै हालेपछि ठ्याक्कै यो मैले यो नयाँ बानेश्वरमा ठ्याक्कै एउटा बैङ्कमा आउँदो रहेछ कि यो इन्डिया गएर यो पासपोर्ट इन्डियाबाट आए यहाँ आएर भिजा लाग्यो कि नै भनेर हेर्दाखेरि त्यसको लगभग 1 हप्तापछि आउँछ भने लगभग 10 दिनपछि आयो मेरो आएपछि मैले त यहाँ भिजा आएछ भने पेपरमा रिजल्ट देखाएको थियो त्यसपछि फेरि उहाँहरू इन्डिया जानुभएको रहेछ क्या कहाँ यहाँ डकुमेन्ट यसो यसो नमिलेर सबैको सेम डकुमेन्ट भएर हो हाम्रो तिम्रो भिजा फिक्स आउँछ यहाँ पठाऊ पासपोर्ट भनिकन भनेर भन्दाखेरि ल पासपोर्ट पठाएँ अरू ती 2 जनाको पनि पासपोर्ट थियो ल पछि जाँदा जाँदा कस्तो भयो भने चाहिँ उहाँहरू चाहिँ खोइ के हो पछि बिचमा मुड खराब गरेर 2 जनाले चाहिँ विश्वास मान्नु भएन क्या अनि विश्वास मान्नु भएन उहाँहरूको पैसा पनि 1 रुपियाँ पनि फसेको थिएन पहिल्यै मेरो त 4 लाख रुपियाँ गइसकेको थियो अनि इन्डिया जाँदाखेरि अब यसो यसो देशबाट जाने यहाँबाट यसरी जाने भनिकन भन्नुभएको थियो उहाँले अनि कसरी जाने भन्नुभयो जस्तै यहाँबाट प्लेन टु प्लेन हो हाम्रो चाहिँ यसो उसु गरेर होइन प्लेनबाट जाने यहाँबाट चाहिँ एउटा के हो एउटा जुन फ्रान्सभन्दा ठ्याक्कै यता साइडको देश छ जस्तै भुटान इन्डियाको अन्डरमा छ नि त जस्तै एउटा त्यस्तो कुन एउटा कुन देशको नाम मेरो भाइ छ नि त हजुरसँग त्योमा उहाँले उहाँ जाने भन्नुभएको थियो अब त्यहाँबाट चाहिँ जान सजिलो हुन्छ फ्रान्स भनेपछि जस्तै अब नेपाल इन्डिया जान सजिलो हुन्छ नि त त्यस्तै तरिकाले भन्ने ल ठिकै छ भनेर गएको म यहाँबाट चाहिँ यहाँबाट लगभग त्यही यहाँ बसेको लगभग 15 दिन 20 दिनपछि भिजा आयो भनेर ल गयो म त्यहाँ गइसकेपछि पछि यहाँ यस्तो यसो भएन यहाँ यताको जानु पऱ्यो कम्बोडिया जाने कम्बोडियाबाट भिजा आउँछ भनेर फेरि त्यहाँ गएर चेन्ज भयो कि ट्रफी त्यस्तो भयो त्यस्तो भइसकेपछि ल त्यसपछि के भने गयो भने चाहिँ पैसा चाहिँ सबै त्यहाँ पुगिसकेपछि जुन फ्रान्सको एयरपोर्ट पुगिसक्यो पैसा दिने भने उहाँले चाहिँ त्यहाँ गइसकेपछि के भन्नुभयो कि ल अब यहाँ यसो यसो मानिरहेको छैन म्यानेजेन्ट इन्डियाकोले होइन ल पैसा दिनु पऱ्यो भनिसकेपछि
हामीले चाहिँ अब ल अब उहाँले के भन्नुभयो पनि भन्नुभयो कि मैले पैसा अब अहिले नदिउँ तपाईँको खातामा राखौँ उहाँलाई नदिउँ भन्दाखेरि उहाँले के फसे पनि म फस्ने भए होइन जे भए पनि मेरो गयो म तँलाई जग्गा भए पनि दिन्छु उहाँको र हाम्रो माथि तल जग्गा छ नि त जुन एउटै बाउको भएपछि माथि रोडको तल उहाँ रोड माथिको उहाँको रोड मुनिको मेरो हुन कारणले मैले चाहिँ ल ठिकै छ जग्गा भए पनि दिन्छु म फसे पनि म फस्छु जे गरे पनि म गर्छु भन्नुभयो उहाँले भन्नुभयो क्या ल ठिकै छ तपाईँको अब आफ्नै होइन माइलो बाउ अब बुवा पनि हुनुहुन्न अब हजुरको ल ठिकै छ भनेर मैले पनि हुन्छ भनेको क्या भनेर बुढीसँग हल्का बुढीले चाहिँ नपठाउँ भन्दै थियो मैले पनि पठाउँ भनेर ल्याएर पैसा हालेँ त्यसपछि एक हप्तापछि हाम्रो ठ्याक्कै त्यो कम्बोडियाको भिजा आयो कम्बोडिया भिजा आइसकेपछि कम्बोडियाकोलाई उड्ने भनेर ल म र एउटा इन्डियन मान्छे दिनुभयो क्या इन्डियन मान्छे हामी कम्बोडिया जाने भयो अनि ठ्याक्कै एयरपोर्ट जाँदाखेरि उसले चाहिँ एउटा स्याड एउटा साइड ब्याग दिएको थियो क्या लेदरको साइड ब्याग दिँदाखेरि उहाँले चाहिँ पासपोर्ट भिजा मोबाइल अब सबसँग यहीँ राख्नु भनेर उ र म गयौँ त्यहाँबाट कम्बोडियाबाट गयौँ हामी कम्बोडिया जानलाई त्यहाँबाट थाइल्यान्ड गयौँ थाइल्यान्डबाट कम्बोडिया गयौँ कम्बोडिया गएपछि तिन दिन चाहिँ त्यहाँ बस्ने त्यसपछि त्यहाँको भिजा आउँछ भन्दाखेरि उहाँले कस्तो भन्नुभयो कि ल भिजा आयो होइन भिजा आउँछ भनेर आज चाहिँ उहाँ भिजा मेरो भिजा आएपछि इन्डियन चाहिँ नेपाल के अरे इन्डिया फर्किने ल जस्तै आज बेलुका मेरो भिजा आएपछि भोलि बिहान चाहिँ इन्डियन बिहान इन्डिया फर्किने अनि बेलुका चाहिँ म फ्रान्स जाने भनेको त्यस्तो तरिका लागेको अनि त्यसपछि लगभग 2 लाख रुपियाँ मैले हाल्न बाँकी थियो क्या बाँकी अनि 2 लाख रुपियाँ मैले हालिदिएँ आज दिउँछ उसले चाहिँ ल ठिक छ भिजा आयो भनेर भन्यो अनि उसले चाहिँ हामीले मलाई चाहिँ के भनिकन पठाउनु भएको थियो भने चाहिँ ऊ कहिले काहीँ भाग्न सक्छ होइन ऊ कहाँ जान सक्छ ऊ जहाँ गयो त्यहीँ जा भनेपछि त होइन अब मैले त फलो गर्नु पऱ्यो उसलाई हामी चाहिँ होटलमा बस्थ्यौँ खाना खाना उसले चाहिँ अब यहाँको खाना मिठो हुँदैन इन्डियन खाना भनेर त नेपाली र इन्डियन खाना नेपालीहरू इन्डियनहरूको होटल हुँदो रहेछ कि त्यहाँ गयौँ त्यहाँ खाएपछि उहाँ र उसले मैले खायौँ उरोमा खाइसकेपछि उता हल्का त्यहाँ उयो के अरे रिभर साइड भन्ने हुन्छ त्यहाँ अगाडि थियौँ त्यहाँबाट तल जाँदाखेरि मलाई चाहिँ पिसाबमा जाँदाखेरि उसले चाहिँ ब्याग मलाई होइन यो ब्याग चाहिँ मलाई देऊ भन्यो क्या ब्याग मलाई सम्झ दियो तल ऊ हुनसक्छ भने म पिसाबेर आएँ पिसाबेर आइसकेपछि माथि आएँ माथि आइसकेपछि उसले चाहिँ मेरो ब्याग होइन मलाई लगभग त्यसको आधी घन्टापछि मेरो ब्याग दियो मैले ब्याग दिएँ ब्याग दिएर हामी उता त्यहाँ चाहिँ फेरि टुकटुक भन्दो रहेछ कि यो टेम्पोलाई टेम्पोमा चढ्दाखेरि मैले ठ्याक्कै यस्तो चेक गर्दाखेरि मेरो गोजीभित्र मेरो पैसा पनि त्यहाँभित्र छ मेरो मोबाइल पनि त्यहाँभित्र छ गोजीभित्र छ अनि त्यो डकुमेन्टहरू हुन्छ नि त जुन पेपर जस्तै प्लेन टिकट यहाँको इन्सुरेन्स गरेको त्यो सबै पेपर छ पासवर्ड मात्र थिएन क्या पासवर्ड मात्र नहुँदाखेरि त मैले डिस्कस गर्न लगाएँ त्यसलाई ल मेरो पासवर्ड मात्र हराउने पैसा नहराउने यो नहराउने कसरी हरायो भनेर डिस्कस गरेँ अनि उसले अगाडि पनि कस्तो भनिरहेको थियो त्यो ल तिम्रो भोलि बिहान भोलि बेलुकाको भिजा आउँछ भोलि बेलुकाको छ भोलि बेलुका तिमी उड्ने बिहान म उड्ने भने पासपोर्ट आएसम्म त मैले ठिकै छ ल पेपर भिजा आउँछ भन्दाखेरि ल ठिकै छ भन्ने भयो क्या जब मेरो पासपोर्टै छैन भने त म कसरी जाने त्यही कारण मैले उसँग अब बोलाबोल गर्दाखेरि उसले चाहिँ यहाँ नजाउँ होटलमा गएर कुरा गर्नुपर्छ यहाँ अहिले पुलिस मैले पुलिस बोलाए पनि के छ र त मेरो होइन मेरो पासपोर्ट तिमीसँग मैले ब्याग तिमीलाई दिएँ तिमीसँग मोबाइल नहराउने पैसा नहराउने पासपोर्ट मात्र कसरी हराउँछ भन्ने भयो क्या कुरा अन्त नत्र त्यहाँ त फेरि फ्रान्सको भिजा पनि आएको थिएन पेपरमा जब कम्बोडियासम्मको मात्र आएको थियो नि त अनि त्यस उसले चाहिँ बिहान पल्टी लगाएको त्यससँग राति डिगासिस गर्दै उसले इन्डियन एकजना उसको म्यान मान्छेसँग फोन गरेर उसले के भने कि पासवर्ड हराए पनि हामी भेटाइहाल्छौँ बिहानसम्म खोजिदिन्छौँ भन्ने कुरा हो अब त्यसै मैले पनि उहाँ माइली बुवाले उहाँलाई भनेपछि उसलाई छोड्दै नछोड भन्नुभयो क्या उहाँहरूले भनेपछि म उसँगै थिएँ लगभग 4 बज्यो रातिको डिस्कस गर्दा गर्दै त्यसपछि सुत्यौँ हामी दुईजना अब सुतिसकेपछि त भोलि बिहान कहिले मोबाइल सोबाइल लिइदिएपछि त मलाई बेपत्ता हुन्छ नि त होटलको पैसा पैसा पे गरेर ऊ बिहान निस्किएपछि भनेर मैले चाहिँ मोबाइल स्विच अफ गरेर ठ्याक्कै यस्तो यो डोस्ना हुन्छ नि त अब मैले त्यहाँभित्र लुकाएर राखेको थिएँ बिहान ठ्याक्कै ऊ 6 बजे उठ्यो अनि ऊ त हिँड्न लागिसकेको थियो क्या ऊ हिँड्न लागिसक्यो म पनि ठ्याक्कै ज्याप जब जस्तो 1 घन्टा सुतिया थिएँ कोही कसरी उठिहालेँ क्या ठ्याक्कै अनि मोबाइल सोबाइलले मैले उसको पछाडि छोड्दै नछोडेर गएँ क्या उसलाई छोड्दै नछोडेर जाँदाखेरि उसले ल ठिकै छ जाउँ भनेर गयो एयरपोर्टसम्म गयौँ एयरपोर्ट गएर मैले के भने कि तँलाई म त पुलिसलाई भनिदिन्छु होइन मेरो पासपोर्ट साथ यसो यसो भयो म तँलाई छोड्दैन भन्दाखेरि मैले पुलिससँग ऊ कम्बोडियाको पुलिससँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ त्यो जुन त्यो थाई उयर थाइयर थियो क्या थाइयरमा आयो त्यो थाइयरको टिकटमा गएर कुरा गर भन्दाखेरि हामी थाइयरको कुरामा गर्दाखेरि उसले चाहिँ के भने कि हामीहरूले केही गर्न मिल्दैन यहाँ होइन तिमीले चाहिँ उता उहाँ चौकी गएर केस गर्नुपर्छ भने कि उसलाई त्यहाँ समात्दै समातेन क्या खोइ उहाँहरूको लिङ्क सिङ्क के थियो भन्थे त्यसपछि त्यही कारण त्यहाँ हुँदा कारण उसलाई समात्दै समा उसलाई मैले भिडियो बनाइरहेको थिएँ ऊ माथि के अरे पहिलो कम्बोडियाको त्यो तल फ्लोर र माथिल्लो फ्लोरबाट भित्र ऊ गरेर गइरहेको थियो क्या त्यहाँ त्यसलाई उसलाई छोडिहाल्यो अनि पछि म चाहिँ त्यहाँ यत्तिकै बस्नु पऱ्यो क्या मलाई अब एक्लै अब मसँग न इन त्यहाँको पैसा पनि थिएन क्यास मसँग पैसा थियो इन्डियन पैसा थियो मैले चाहिँ चेन्ज गर्ने भनेर मेरो पासपोर्ट थियो पासपोर्ट पनि हराएपछि चेन्जै गरिदिनु भने पैसा अब त्यहाँ एयरपोर्ट बाहिर बसिरहेको थिएँ मैले त्यहाँ चाहिँ एउटा इन्डियन सिम त्यो क्या त्यहाँको इन्डियन सिम भनेर चाहिँ त्यहाँको सिम थियो कि मसँग त्यसै यसो यसो गर्दाखेरि एउटा नेपाली दाइसँग उता उता उहाँहरूको कुरा गर्दाखेरि चाहिँ एउटा नेपाली दिदीको एउटा जाने उहाँ चाहिँ अस्ट्रेलियनसँग बिहा गर्नुभएको रहेछ उहाँको चाहिँ त्यहीँ अब उहाँहरू पनि त्यस्तै उद्धार गर्नुहुँदो रहेछ क्या ग्रुपिङ रहेछ अनि उहाँ दिदीलाई मैले फोन गरेर यसो यसो भयो यसो भन्दाखेरि उहाँले चाहिँ ल यहाँ आउन भन्नुभयो मैले यहाँ आउँ भने दिदी मसँग इन्डियन पैसा मात्र छ यहाँको पैसै छैन भन्दाखेरि उहाँले चाहिँ ल यता बढी पैसा भन्छ तर $5 आउने भनिकन भन भनेर म $5 उहाँ गएँ उहाँ दिदीले चाहिँ मेरो अब छ नि डकुमेन्ट सकुमेन्ट के बनाइदिनु भयो र अनि हामी यहाँ आयौँ
डकुमेन्ट अनि उहाँले यहाँ आइसकेपछि उहाँले के भन्नुभयो कि यहाँ आइसकेपछि मैले उहाँ फेरि उहाँलाई पैसाको कुरा गरेँ नि त यसो यसो भयो अब के भन्नु भन्दाखेरि उहाँले के भन्नुभयो कि पैसा जो फसे पनि उहाँको भोइस छ होइन उहाँले के भन्नुभयो कि यहाँ आइसके पनि उसको जे पैसा फसे पनि तेरो पैसा मेरो फसिया हो होइन पैसा मैले दिन्छु तँलाई त्यो उसँग इन्डियनहरूसँग उहाँहरूको छ नि त जे भयो भयो होइन पैसा मैले दिन्छु भन्नुभयो क्या अगाडि पनि मैले भनेको पैसा नदिउँ तपाईँको खातामा राखौँ भन्दाखेरि मान्नु भएन उहाँले दिनुभयो आधी पैसा दिनुभयो आधी पैसा आफूहरूले खानुभयो 4 लाख चाहिँ मुगुबाट म आउनुभन्दा अगाडि उहाँले लिनुभएको थियो यहाँ नेपालबाटै पठाउनु भयो त्यो पैसा पनि खाइसक्नु भएको थियो पहिलो लटै हामीले उ गरेर दुईजना मान्छे त जानै मान्नु भएन नि त अब म चाहिँ अब आफ्नै घरभित्रको अब जस पठाइहाल्नुहुन्छ होला भनेर म चाहिँ गएँ अरू दुईजना चाहिँ अब यहीँबाट काठमाडौँबाटै फिर्ता गइहाल्नु भयो उहाँले अब भिजा लागेछ भने उसले जान मानेन यहाँ आइसकेपछि कस्तो कुरामा गयो भने चाहिँ जब जुन यहाँ आइसकेपछि ल पैसा दिन्छु भन्नुभयो उहाँले ल ठिकै छ भने पैसा दिइसकेपछि भन्नु उहाँले चाहिँ मेरो बुवाको हिसाब किताब बाँकी छ उहाँको कुरा गर्नुभयो क्या मैले बुवाको हिसाब किताब पनि बाँकी छ भने चाहिँ गराउँ नि त हिसाब किताब म पैसा दिनुपर्ने दिनुपर्छ मैले उहाँलाई चाहिँ सबै पैसा पनि अहिले तुरुन्त दिनु भनेको थिएन क्या मैले के भनेको थिएँ भने उहाँलाई 2 लाख जति मलाई हालिदिनु 2 लाख जति हालेपछि म अब दुबई सुबै जहाँ भए पनि गएर म जस यस्तो छोरी छ मेरो अब बुढी छ उहाँलाई अब होइन आफूले थोरै कमाएर अब हल्का ऊ आफूलाई चाहिँ हल्का केही हुने खाने अब बसी खाने बाटो होस् भनेर अरू पैसा चाहिँ तपाईँ आउनु होला हामी हिसाब किताब गरौँला र हिसाब किताब गरेपछि ल मैले कति लिनुपर्ने रहेछ होइन बुवाको छ भन्नुहुन्छ अब मैले मात्र दिने होइन बुवाको झन् अब दुईवटा बुढीबाट दुईवटा छोरा छौँ त हामी अब दुईजनाले जग्गा लिने आधी आधी उहाँको आधीको भाग अब आधी आधी गर्ने हो त्यही पनि मैले त मेरो भागको पहिला मैले जग्गा बेच्दाखेरि पनि मेरो भागको पैसा आधी दिइसकेको छु अनि एकचोटि फेरि अनि बुवा हुँदाखेरि अब उहाँ अब जग्गा लिलाइम जानु लाग्यो यसो यसो भन्दाखेरि मैले फेरि अनि बुढीको सुन राखेर फेरि 60,000 रुपियाँ तिरे हो अब मेरो यति बाँकी गरेर 1.5 लाख रुपियाँ त्यही 7 लाख रुपियाँ तिर्नुपर्नेमा 1.5 लाख रुपियाँ बाँकी हुन्छ क्या त्यो 1.5 लाख रुपियाँ मैले तिर्ने नतिर्ने भने होइन किनभने चाहिँ बाउको मैले अब आफ्नो बाउको जग्गा जग्गा खाने अब बाउको ऋण चाहिँ ऋण होइन भन्न मिलेन मैले तिर्छु भन्दाखेरि उहाँको हिसाब गरौँ भन्नुहुन्छ उहाँले चाहिँ के भन्नु ल भोलि आउँछु पर्सि आउँछु गर्नुहुन्छ क्या अब जस्तै पैसा मागे पनि पैसा नाइ नभन्ने के पैसा दिन्छु भन्ने होइन दिन चाहिँ जस्तै दिन्छु भन्ने जस्तो यो तारिक तोक्ने त्यो तारिकमा चाहिँ फेरि डिस्कस हुने के यस्तो हिसाब बाँकी छ यस्तो हुन्छ यस्तो यस्तो भनेर फेरि झगडा हुनु लाग्ने क्या अनि कहिले फोनै नउठाइदिने धेरैचोटि फोन नउठाएपछि त आफूलाई पनि रिस उठ्छ के यस्तो गर्नुभएको कि हामीले यस्तो गर्नु ठग्न खोज्नु भयो भन्दाखेरि उहाँ चाहिँ उल्टो थर्काउने क्या हामीलाई अनि त्यो कारणले चाहिँ अनि अब यसो यसो गर्दाखेरि कतिखेर चाहिँ मिडियामा जाने पनि जाउँ त त्यो जाने भए जाऊ तिमीहरूको म 24 घन्टाभित्र निस्किहाल्छु होइन म गएर अन्त उल्टो तेरो लाइफ ड्यामेज गरिदिन्छु भन्ने कुरा पनि आयो अब त्यो कुरा आइसकेपछि चाहिँ अब मलाई बाध्यताले होइन रहरभन्दा पनि बाध्यता घरभित्र कुरा मलाई घरमै लुकाउन पनि अब घरभित्रै राखौँ अब पैसा सैसा दिन्छन् भने ठिकै छ भन्ने कुरामा थिएँ म अब उहाँले मलाई बाध्यता गराइदिनु भयो के अब आउनलाई यहाँ आज तपाईँ क्राइम टिभीको स्टुडियोमा कसरी आइपुग्नु त्यही अब उहाँले फर्स्टमा राम्रोसित कुरा गरेर पैसा दिन्छु भन्ने कुरामा त मैले अब ठिकै छ हल्का पैसा छैन होला बिस्तारै अब बिस्तारै गर्दै दिनुहुन्छ होला भने मैले बुढीलाई रोकाएको अहिलेसम्म अनि उहाँले चाहिँ लास्टमा चाहिँ अब जे गर्छस् गर भन्ने कुरामा आएपछि अनि म यहाँ आउन बाध्य भएँ क्या अब उहाँ उल्टो भन्नुहुन्छ कि पैसा म तैँले केस हालेँ पनि म यहाँ एक वर्ष जेलै जम्ला भन्ने जस्तो कुरा कतिखेर चाहिँ यहाँ मेरो पावर छ म निस्किहाल्छु तेरो लाइफ ड्यामेज बनाइदिन्छु भने जस्तो कुराको कारणले चाहिँ म आउने यहाँ बाध्य भएँ फ्रान्सको सपना त्यहीँ तोयो हजुर कम्बोडिया पुग्नुभयो हजुर कम्बोडिया पुगेर तिन दिन ऊ जुन एजेन्टसँग गएको थिएँ नि त यहाँबाट इन्डियाबाट लिएको थिएँ उहाँसँग बसेँ अनि 3 दिनपछि ऊ अब इन्डियन ऊ अब छिरिसकेपछि अब मलाई अल्पत्र भएपछि नि एउटा नेपाली दिदीले हाम्रो त्यो सहयोग गर्नुभयो उहाँकै ऊ जो अपार्टमेन्ट रहेछ पसल रहेछ त्यहीँ बसाल्नु भयो लगभग डकुमेन्ट बनाउँदासम्म लगभग उहाँकोमा लगभग 1 हप्ता 10 दिनसम्म बस्यो दिदीकोमा उहाँ दिदीले धेरै सहयोग गरिदिनु भयो मलाई उहाँसँग मलाई अल्पत्र पैसा पनि थिएन त्यहाँको अब डकुमेन्टहरू पनि थिएन पासपोर्ट पनि छैन अब फेरि त्यही कारण तनावमा थिएँ क्या म त्यहाँ अनि त्यही कारण अब कहाँ जाने अहिले परिवारमा जस्तै अब बुवाको जस्तै बुवाले बिहा गरे अनुसार चाहिँ बिहा गर्नुभएको मेरो मम्मीको बाटो म मात्र हो अब मम्मीले पनि बिहा गरेर अर्कोमा जानु भइसकेको छ अब कान्छी मम्मीबाट 2 बहिनी 1 भाइ छ अनि बुढी अहिले चाहिँ तपाईँ विवाहित हजुर विवाहित एक्लै बसिरहेको छु अहिले ऋण जग्गा बेच्नु पर्यो अल्पत्र पर्नु पर्यो पैसा नपुग्ने भोलि चाहिँ हजुर यहाँ आएर चाहिँ समाचार रोकिदिनुहोस् भन्ने यस्ता खालका अनावश्यक कुरा हुन्छ कि हुँदैन यस्तो हो यो कुरा केही पनि हुँदैन होइन हजुरले फोन गरेर 10 दिन भन्नुभएको छ नि त उहाँले अब यत्रो दिन कुरिया मान्छेले हजुरले पनि एकचोटि एउटा अब मानवताको आधारमा हामीले न्युज दिने बित्तिकै हजुरले डाइरेक्ट हाल्नु भएन त हजुरले पनि टाइम दिनुभयो नि त उहाँलाई
यथार्थता आउँछ सुन्नु न जस्तो उहाँले अब अहिले 10 दिन भन्नुभयो नि त उहाँले 10 दिनभित्र पैसा दिएपछि त तितो पिरो किन गर्नु छ भन्ने भयो होइन उहाँले यो गर्दा पनि अझै उल्टै उहाँबाट ऊ हुन्छ भनेपछि जस्तो यो जे कुरा हो नि त त्यो हो नि त जस्तो मैले यतिकै नराम्रो आधार जे पाएको थिएँ भने प्रुफको आधारमा बोलेको छु जस्तै खाता चाहिँ उहाँको प्रयोग गर्यो पैसा मैले लिएको होइन भन्ने खालको आरोप छ के भन्नु मलाई यस्तो मलाई त्यही त भने त हजुरलाई मैले त स्टेटमेन्ट दिएँ नि त जुन मैले स्टेटमेन्ट दिँदाखेरि मैले अहिले पनि भनेको छु नि 4 लाख रुपियाँ उहाँहरूले पहिला खाएको हो होइन स्टेटमेन्ट गर्दा म मुगुबाट आउँदैन उहाँले पहिलो लटमा यहाँ नेपालबाटै पठाउनु भन्दा उहाँहरूले खाएकै हो पछिको पैसा उहाँले इन्डियनलाई दिए मैले भनेको हो क्या इन्डियनलाई दिए पनि नभए इन्डियनले न मेरो चिन्चान छ न इन्डियामा गएर म कसैसँग बोल्न सक्नेवाला छु होइन मैले चाहिँ पैसा नदिउँ त्यहाँ पुगेपछि दिने भन्दाखेरि उहाँले पनि पहिला पनि त्यही कुरा भयो 4 लाख पहिला लिइसक्नु भएको थियो त्यसपछि चाहिँ पुगिसकेपछि मात्र दिने पैसा हाम्रो सम्झौता भयो अब उहाँले चाहिँ के भन्नुभयो कि ल आफ म हुँ म घरको मान्छे म हो जे भयो भने जेठोघाट मान्छे मैले चाहिँ होइन तँलाई नगर्ने कारणले पैसा फसेपछि पनि म तँलाई पैसा होइन यति या यसले गएर हामी बिचबाट गएर अलपत्र गरेर फिर्ता आउनु पऱ्यो भने पैसा फसेपछि पैसा म दिन्छु होइन त्यो जे फसे पनि तेरो फसे मेरो पैसा दिएर भए पनि जग्गा दिएर भए पनि म तँलाई ऊ गराउँछु के उहाँले त्यो भनेको उद्धार गर्छु मैले त दिएर भए पनि हजुर हजुर अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ जसले विदेशका सपना बोकेका छन् धेरैले चाहिँ यसरी दुःख पाइन्छ भन्ने कुरा त तपाईँले आफैले पनि कति भोगेका कुराहरू भन्नुभयो भने अन्तिममा के भन्न चाहनुहुन्छ सबैलाई के भन्न चाहन्छु भनेपछि होइन अहिले नर्मल्ली पछिल्लो समय लगभग विदेश जानु भने एउटा सबैको सपना जस्तै भइसकेको छ तर त्यो इल्लिगल तरिकाले जुन छ नि त यो पैसा अगाडि दिने ऊ यो वैदेशी रोजगारका यी काण्डहरू छ नि त यो तिमीहरूलाई 15 दिन 10 दिनमा पठाइदिन्छु भनेका यी कुराहरूमा तपाईँहरू के अरे विश्वास नगरेर होइन तपाईँको जुन लिगल्ली तरिकाले हुन्छ नि त क्रोसिया या जापानहरूको या यो वर्किङ भिसामा तपाईँहरूको एमबिसीमा गएर राम्रो आफैले छ नि त जानकारी लिएर सबैलाई छ नि त सचेत तरिकाले के जुन कस्तो तरिकाले हो यो सबै अब अहिलेको जस्तै गुगलमा हेरेर गुगलमा सर्च गरेर या भिजा पनि अहिले नक्ली भिजा आउँछ भन्छ नि त त्यो भिजा आएकोहरू चाहिँ अब गुगलमा हेरेर आफ्नो सिरियल नम्बर हेरेर चेक गरेर चाहिँ आफू होसियारपूर्वक र जुन लिगल्ली तरिकाले जानु भनेर म अनुरोध गर्न चाहन्छु हस् धन्यवाद